Hello, Sathiyaru. Welcome back to our YouTube channel. Aaja je hami Lublin bhanne thau ma ghumnu gai rachu Vanaudai hai. Ani aile je ma yaha bhakhare room bata niskeko. Aile yaha hami colony ko bato ma chhau. Aba yaha bata yo road ma jaadai chhau hami. Bus ma matera janchhau hami yaha bata tya Lublin ma. Ani Lublin ma ke hunda raicha heram. Kasto kasto ghumne thau haru raicha tyo pani heram haina. अनि म त्यहाँ तपाईँहरूलाई के कस्तो के रहेछ त्यो सबै देखाउनेछु ल है त अब सुरु गरौँ है त अब बस चढ्ने बित्तिकै तपाईँहरूलाई फेरि कसो भन्नेछु म भन्नेछु है अहिले चाहिँ हामी जेब्रा क्रस गर्दैछु म दाइ चाहिँ त्यहाँ अगाडि अगाडि हुनुहुन्छ होइन त्यहाँ अगाडि पुग्नु भइसक्यो दाइ सो म चाहिँ त्यहाँ बस स्टेसनमा पुगेर बस कुरेर बस चढिसकेपछि फेरि भेट्छौँ है त हामी हामी यहाँ लोकल बसमा चढिसक्यो है अघि बसमा चढेपछि आउँछौँ भनेको थियो हामीले होइन लोकल बसमा चढिसक्यो अब खाली खाली नै रहेछ खासमा है अब यहाँबाट चाहिँ हामी लुब्लिन जाँदैछौँ हाम्रो दाइ पुरा हिरो बनेर चस्मा चस्मा लगाएर पुरा चट्ट बस्नु भएको छ सो अब यहाँबाट यसो तपाईँलाई बात हजुर यो अब अब यहाँबाट हामी टक्क लाएर अब जाँदैछौँ होइन अनि तपाईँहरूलाई त्यहाँ अब बाहिरको यसो यो गाडीबाट बाहिर देख्ने दृश्यहरू देखाउनेछौँ है हामी त्यो हेर्नु है त त्यहाँको अझै जाडो आउँदै बस्छ होइन मान्छेहरू बसेको छ नि त्यहाँ यहीँबाट घुम्दो रहेछ त यहीँबाट सो हामी चाहिँ यहाँ लुब्लिनको बस स्टेसनमा ओर्लिसक्यो है यो चाहिँ बस स्ट्यान्ड हो यहाँ टक्क लगाएर ओर्ल्यो उतातिर पनि बसहरू छ हेर्नु है यहाँ ओर्ल्यो अब यहाँबाट चाहिँ कता कता पुग्दो रहेछ हेरौँ अब घुम्न आएको कता हो कता हुँदो रहेछ मलाई चाहिँ हाम्रो दाइलाई थाहा छ दाइले कता कता घुम्नलाई मान्छेलाई जाँदाखेरिको यसो हल्का फुल्का क्लिपहरू गर त्यही तपाईँहरूलाई देखाउँदैछु है यहाँ चाहिँ यहाँ पनि बजार चाहिँ लाग्दो रहेछ बजारहरू चाहिँ लाग्ने रहेछ हाम्रो रुमाल मोजा होइन टोपी क्याप टी सर्टहरू बेच्दो रहेछ यहाँ पनि अनि मजा चियो खाएर चाहिँ चियोमै हाम्रो जहाँ पाएँ त्यहाँ छोक्नु अलर्ट छैन नि त यहाँ सो त्यही भएर चाहिँ डस्टबिनमा फ्याँक्यो मैले भर्खरै दुई घन्टा भयो त्यो चिकन चोपा नै दुई घन्टा लगाएर यहाँ आइयो त्यो चाहिँ बस पार्कहरू छ होइन गाडीहरू छ यो चाहिँ बस पार्क हो दुर्बिन बस पार्क पुगै रहेछ सो अस्ति म वर्षबाट यहाँ आएर ओर्लिएको ओर्लिन्छु त्यो यहाँ ओर्लिन्थ्यो गइहालेँ आज म यहाँ घुम्न आएको छु दाइसँग दाइ चाहिँ ओर्लिनु पाएको छैन दाइ स्मोकिङ हालिरहेको छ है दाइले चाहिँ नेपालको जस्तै बजार लाग्दो रहेछ त्यसलाई बाहिरै गाडीको नि भिडियो खिचिरहेको छ भनेर बस हो सर के साह्रो नाम बस हो अहिले चाहिँ हामी ओल्ड टाउन भन्ने ठाउँमा आइपुगिसक्यो अलिकति यतापट्टि त्यो बस पार्कभन्दा अलिकति यता रहेछ यहाँ माथि चाहिँ यो ओल्ड टाउनको यो पहिलाको के हो यो दरबार सरबार के हो हजुर म्युजियम हो म्युजियम हो म्युजियम रहेछ ओल्ड टाउन होइन हामी म्युजियमको यहाँ तल तल छौँ हामी पहिलो सिडी अलिकति चढाएको छौँ यहाँ अलिकति यता चाहिँ घरहरू चाहिँ पुरा औँसी चाहिँ पुरा रातो रातो गरेको रहेछ होइन औँसी के हुन्छ भने छानो क्या छानोमा चाहिँ रातो रातो गरेर रहेछ यहाँ हावापानी नै एकदम शीतल रमाइलो रहेछ यो ओल्ड टाउन भन्ने ठाउँमा होइन साथीहरू अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु होला खासै अब राम्रो भिडियो बनाउनु त आउँदैन मलाई अब मैले ट्राई गर्दैछु होइन के हुँदो रहेछ अनि यो ट्राई गर्दाखेरि चाहिँ होइन सिक्दैछु म
अब यस्तै हो, अब भर्खर भर्खर सिक्दैछु, मेरो भिडियोहरू राम्रो लाग्छ भने पुरा भनिदिनु होला, राम्रो लाग्छ भने र नराम्रो लाग्छ भने किन राम्रो लाग्दैन त्यो पनि भन्नु होला है। अब यता चाहिँ त्यो रङ्गीचङ्गी छाना भएको घर छ भने यता चाहिँ म्युजियम छ है, यो चाहिँ म्युजियम म्युजियम है भनेर लेखाएको रहेछ होइन। सो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, एकदम दामी छ, म एकचोटि तपाईँहरूलाई पछाडिबाट मजाले देखाउने छु है त, ल हेर्नु है त। यता जाँदैछु यो के अरे घरै घर भएको ठाउँतिर है, अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ त्यो ठाउँ चाहिँ कस्तो रहेछ हेरौँ है। अनि यहाँ चाहिँ खासमा मान्छे मात्रै हिँडेर जाने रहेछ है, यो ठाउँमा चाहिँ खासमा बाइक साइक जाने गाडी साडी जाने खालको चाहिँ होइन रहेछ। यो ओल्ड टाउन भनेपछि त पहिलाको हुन्छ नि पुरानो ट्याबको त्यस्तो हुन्छ जस्तो लाग्यो मलाई होइन, त्यही भएर म हेर्नु जाँदैछु, म तपाईँहरूलाई पनि देखाउनेछु, हेर्नु होला है त। ओल्ड टाउनको चाहिँ यो के अरे भित्र आइसक्यो हामी त्यो अघिको है, यो चाहिँ रेस्टुरेन्टहरू रहेछ यहाँ चाहिँ है, यहाँ चाहिँ एकदम महँगो छ सबै चिजहरू होइन, अलिकति एक्सपेन्सिभ पनि हुन्छ अरे, अलिकति महँगो महँगो हुन्छ अरे है। अनि यता नेपालको ढुङ्गे धारा जस्तो रह्यो क्या, यो चाहिँ ढुङ्गे धारा जस्तो होला यो यहाँ चाहिँ यतिकै नर्मल, ए पानी सानी जस्तै आयो भने यहाँबाट बग्ने रहेछ है यो चाहिँ, यो चाहिँ हाम्रो ढुङ्गे धारा जस्तो जस्तो देख्नु पर्दो रहेछ तर होइन रहेछ। सो है अनि यहाँभित्र आइसक्यो ओल्ड टाउनको त्यो जुन अघि हामीले मैले गेट देखाएको थिएँ नि बाहिर तपाईँहरूलाई, त्यहाँ त्यहाँभित्र चाहिँ यस्तो रहेछ रेस्टुरेन्टहरू रहेछ होइन, अनि यहाँ चाहिँ अलिक एकदम महँगो हुन्छ अरे यो हामीले, म चाहिँ छिरेर अब खाएन, म चाहिँ खासमा घुम्नु मात्र आएको हो, भात टन्न खाएर आएको रुममै, सो त्यही भएर चाहिँ भोक लागेको छ होइन, लाग्यो भने अहिले गएर पनि खाइन्छ होइन। अब साथीहरू ल यो चाहिँ पुरा हाम्रो नेपालतिर पनि भएको हुन्छ नि यस्तै ढुङ्गाको बनाएको त्यस्तो त्यस्तो सिस्टम रहेछ यो चाहिँ है, त्यस्तो रमाइलो ठाउँ रहेछ है, मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ घुम्नुलाई है, घुम्ने ठाउँ रहेछ यो चाहिँ, जस्तै हाम्रो पनि अब काठमाडौँतिर घुम्ने ठाउँ हुन्छ नि थरथरी ठाउँको त्योहरू रहेछ। अब म्युजियम भनेपछि त हाम्रो जस्तै म्युजियमहरू जस्तो हनुमान ढोकाहरूमा होइन, अनि नारायणहिटीतिर हामी जान्छौँ नि त्यस्तै रहेछ यो, ल रमाइलो रहेछ राम्रो रहेछ। अब ऊ यहाँ तलतिर चाहिँ त्यो पुरा ठुलो ठुलो चौरहरू छ होइन, त्यहाँ चौरहरूमा पनि जानेछु म, अनि त्यो चौरहरूको चाहिँ अनि त्यहाँ गएर नै एकछिन भिडियोहरू बनाउँछौँ तपाईँहरूलाई देखाउनेछु है। अब म यहाँ माथि माथि चढिरहेको छु, सो रमाइलो रहेछ ठाउँ। उयो पर त्यो म्युजियम थियो नि अघि, त्यो पर म्युजियममा थियो हामी है, अहिले चाहिँ यतापट्टि आइपुग्छौँ, सो रमाइलो रहेछ ठाउँ है। अब यस्तो ठाउँहरू घुम्न आउँछ भनेर सोचेको थिएँ नि, तर घुम्नु आइयो आज हाम्रो दाइले गर्दाखेरि है दाइ, ल हाम्रो दाइलाई थ्याङ्क यू। सो हामीहरू चाहिँ त्यता त्यो चौरतिर नगएर यता मासतिर चाहिँ आएको छु है, त्यो घरहरू भएको ठाउँमा हेर्न सक्नुहुन्छ है, यतातिर आएको छु। अब यतातिर पनि रेस्टुरेन्टै रेस्टुरेन्टहरू छ है, होटेलहरू भनौँ न, पुरानो पुरानो घरहरू मात्र हुँदैन, यहाँ चाहिँ सबै पुरानो घरहरू मात्र हुँदो रहेछ, ओल्ड टाउन भनेर चाहिँ अब पहिलाको पुरानो उनीहरूको पहिला पहिलादेखिको पुरानोकै झम्काउनु पर्छ देखाउनु पर्छ भनेर चाहिँ यो ओल्ड टाउन नाम राखेर त्यही पुरानै स्टाइलको छ, यो तलको यो जुन यो ढुङ्गाले बिछाएको होइन, ढुङ्गाले मजाले बिछाएकोहरू घरहरूदेखि लिएर सबै त्यस्तो हुँदो रहेछ। जेस घुम्नुलाई चाहिँ रमाइलो ठाउँ रहेछ, मान्छेहरू टन्न आउँदो रहेछ घुम्नुलाई है, तपाईँहरू हेर्न सक्नुहुन्छ है, यहाँ मान्छे टन्नै छ, क्राउड चाहिँ मान्छेको क्राउड चाहिँ धेरै नै हुँदो रहेछ, आइरहँदो रहेछ, अनि स्कुलहरूबाट पनि घुमाउन लिएर आइरह हुँदो रहेछ है यहाँ चाहिँ। अनि यहाँ चाहिँ एउटा क्लक टावर भनेर चाहिँ घन्टाघर भन्दैन हाम्रो नेपालको, सो लाइक त्यस्तै रहेछ यहाँ माथि चाहिँ, यो चाहिँ घन्टाघर रहेछ एउटा होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पाइदिनु भयो फोटो अब यहाँ हाम्रो ब्रदर फोटो खिचेर घन्टाघरमा है, अनि गाडी नि आइरहेको छ यहाँ, हामीभित्र गाडी आउँदो रहेछ, म त अघि गाडी आउँदैन भने आउँदो रहेछ हल्का फुटाफुटा हजुर, यो घन्टाघरको अगाडि हामी एउटातिर फोटो खिच्छौँ अनि भेरी भेट्छौँ है त। अब
अब यहाँ फोटो नि खिच्यो अनि यो घण्टा घरको मुनि छिर्न आरेछ हामी चाहिँ है यहाँ माथि अघि घण्टा बजे आएर भयो अब यो घण्टा घरको मुनिबाट छिर्दैछ हामी जस्तै हामीले यो मैले चाहिँ जस्तो यो अहिले प्यानोको आवाज सुनिरहनु भएको होला तपाईँहरूले होइन यो चाहिँ मैले के अरे फिल्मतिर देखाएको थिएँ अन्त रियलमै देख्नुभयो तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले प्यानोको देखाउँछ पहिला चाहिँ आउँछ नि ठ्याक्कै त्यो घण्टा घर जस्तोको मुनि छ है अहिले चाहिँ नेपालकै घण्टा घरमा चाहिँ छिरा छ नि यहाँको चाहिँ मुनि चाहिँ आइपुग्यो मलाई रमाइलो ठाउँ रहेछ ओ यता झन् पुरा खतरा रहेछ ल हेर्नु है तपाईँहरू म देखाइदिन्छु है पछाडिबाट ल हेर्नुहोस् त पछाडि यहाँ झन् खतरा रहेछ ल रोड पनि रहेछ ल कहाँबाट कहाँ निस्किँदो रहेछ अनि यो घण्टा घर जस्तो थियो नि अघि अगाडि यहाँ त चाहिँ उस रहेछ है ल खतरा यता चाहिँ एकदम उज्यालो रहेछ फेरि त्यताभन्दा यता उज्यालो लाग्यो मलाई हेर्नु है अनि कस्तो लागिरहेछ तपाईँलाई एकदम रमाइलो अब धेरै पछि म आएपछि तपाईँ घुम्न आउनु भएको छ मसँग होइन अनि अब राम्रो लाग्छ तपाईँलाई यहाँ जेब्रा क्रस छ है जेब्रा क्रसबाट रोड क्रस गरिहाल पनि गाडीहरू बोकिरहेको छ है यहाँ स्पोर्ट बाइक हो स्पोर्ट बाइक पुग्यो अनि दाइ यो ओल्ड टाउन भन्ने ठाउँमा कतिचोटि आउनु भएको छ तपाईँ पहिला पाँच छचोटि भयो अनि यहाँ आउँदाखेरि हरेकचोटि आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो त हजुर अन्त के अरे के भन्छ अरे पहिला चाहिँ कोसँग आउनुहुन्थ्यो त तपाईँ हजुर गर्लफ्रेन्ड आउने ठाउँ हो त्यो तर गर्लफ्रेन्ड छैन है सिङ्गल पिस हुनुहुन्छ उहाँ चाहिँ अब के गर्नु बिहे पनि गर्नुभएको छैन सो रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू नै आउँदो रहेछ अरू पनि आउँदो रहेछ आउनु चाहिँ जस्ट लुकिङ सो ब्युटिफुल भन्छ नि सो त्यस्तै छ राम्रो छ है क्राउड चाहिँ एकदम छ है यहाँ ल साथीहरू आजको लागि यति नै है हामी अब हजुर हामी के अरे फेरि के अरे अर्को भिडियोमा भेट्नेछौँ अहिलेलाई यो भिडियो चाहिँ यहीँ सघाउनेछु है मोबाइलमा ब्याट्री पनि त्यति साह्रो छैन अब ठाउँ यस्तै हो जता गए पनि यस्तै रहेछ रमाइलो रहेछ है मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच